युएसमा बस्छु अहिले. ए हजुर हजुर. अहिले चाहिँ नेपाल आएको छु हजुर. अनि मलाई एकदमै विदेशकै जस्तो लाग्यो. एकदमै राम्रो छ. एकदम गुड भनेको रहेछ. पहिला यहाँ गाह्रो थियो गाडी पार्किङ गरेर आउँदा नि, टोइलेट पर्सनल गाह्रो थियो. अहिले त एकदम सस फुट लायो. सबै नुहाउने व्यवस्था सुत्त रहेछ हजुर. अनि क्लिन पनि रहेछ क्या, सबैभन्दा राम्रो क्लिन हो हजुर. सार्वजनिक सञ्चालन भनेको यत्रो भएको धेरै राम्रो. हामीलाई चाहिँ टोइलेटहरू नभएर एकदम गाह्रो हुन्छ गाडी चलाउँदाखेरि, जहाँ पायो त्यहीँ जानु पनि पाउँदैन हामी. त्यो भएको कारणले अहिले यहाँ बनाएको रहेछ, धेरै राम्रो गर्नुभएको रहेछ. धेरै धेरै धन्यवाद छ यो बनाएको मान्छेलाई. यो चाहिँ हाम्रो नुहाउने कक्ष हो हजुर. यो यहाँ चाहिँ हामीले चाहिँ तातो पानी र चिसो पानीको पनि व्यवस्थित गरेर राखिएका छौँ. जुन आउने युजर्सहरूलाई साबुनदेखि लिएर स्याम्पो रुमालहरूदेखि लिएर बाल्टिन अथवा तातो पानी चिसो पानी सबैको व्यवस्था गरेर राखिएको छ. दर्शकवृन्द नमस्कार. अहिले हामी जावला खेलमा छौँ. जावला खेलको एकदमै सुविधा सम्पन्न स्नान गृह सहितको शौचालय आज हामी देखाउँदैछौँ. तपाईँलाई हामी देखाइरहेका छौँ. भित्तामा तपाईँले देख्नुभएको छ शौचालय भनेर लेखिएको छ. त्यहाँनिर महिलाको, पुरुषको र अपाङ्ग मैत्री जुन शौचालयको चिन्ह छ, बच्चाहरूको डाइपर फेर्ने कुरा पनि त्यहाँनिर देखिएको छ. तपाईँले 5 साइन देख्न सक्नुहुन्छ. र यही यो शौचालय कसरी निर्माण भयो, कसले बनायो, यसमा के कस्ता सुविधाहरू छन् भन्ने विषयमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ. यो चाहिँ हाम्रो एगेट मिसिन भनिन्छ, जुन हामी चाहिँ भित्र इन्ट्री गर्नको लागि चाहिँ हामीले यो कोइनको सहारा लिएर जानुपर्ने हुन्छ. यो कोइन चाहिँ युजर्सहरूले चाहिँ 10 तिरे बापत चाहिँ, एकजनाको 10 तिरे बापत चाहिँ हामीले यो कोइन दिने गर्छौँ. र यो कोइन चाहिँ यहाँ यसरी खसाल्नेछ र खसालिसकेपछि चाहिँ यहाँ एरो देखाउँछ र हामी चाहिँ यसलाई चाहिँ भनेपछि एकजना मात्रै जान मिल्यो होइन. ए हजुर. ए बायोग्यास चाहिँ यसमा जम्मा हुने हो. ए यहाँ अन गरेपछि भित्र बल्छ. उताको चाहिँ ह्युमन एक्स्ट्रा अलिक आउँछ हजुर. अनि हामीले यसमा चाहिँ पहिला सुरुमा काउ फिटिङ गरेको थियो क्या. यो इनलेट भयो, यहाँ काउ फिटिङ छ. अनि सबै ह्युमनको यसमा आउँछ. काउ फिटिङ गरेर इन्सेल फिटिङ गरेको छ पहिला. अनि इन्सेल फिटिङ गरेको चाहिँ 7-21 दिनभित्र ग्यास आइसक्छ. साफ पिसाबहरू चाहिँ वेस्ट नजाओस् र दुर्गन्धित नफैलियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यस्तै त्यसैलाई मल जम्मा गरेर चाहिँ हामीले चाहिँ उत्पादन गरिएको यो ग्यास एउटा हो. र यो उत्पादन गरिएको ग्यासबाट चाहिँ हामीले चाहिँ हामी हरेक अपरेटरहरूले अथवा कोही इन्ट्रेस्ट लागेर चियापान गर्न आउँछ भनेदेखि हामीले चियाहरू पनि बनाएर दिने गरेका छौँ. मेरो नाम पविता खपाङ्गी हो हजुर. म चाहिँ यस एरोसन हबको चाहिँ अपरेटर स्टाफ. एरोसन हब भनेको चाहिँ एउटा कम्पनीले चाहिँ एउटा चाहिँ यो सार्वजनिक शौचालयको रूपमा चाहिँ खोलिएको हो हजुर. यसमा चाहिँ महिलाहरूलाई चाहिँ जुन आवश्यकता हुने इमर्जेन्सी आवश्यकता हुने सामानहरू राखिएको छ. जस्तै कि हामीले यहाँ देखिरहेका छौँ एउटा प्याड भेन्डिङ मिसिन भन्छ यसलाई चाहिँ. यसको लागि पनि यो कोइनको सहारा चाहिन्छ. र यो कोइन एउटा चाहिँ यहाँले एउटा यहाँ खसालेको बापत चाहिँ हामीले चाहिँ एक पिस यहाँबाट प्याड लिन सक्छौँ. ए हजुर. अनि यो एक पिसको चाहिँ हामीले चाहिँ 10 रुपियाँ लिने गरेका छौँ युजर्सहरूलाई चाहिँ. उहाँहरूले चाहिँ 10 तिरेर चाहिँ इमर्जेन्सीको खण्डमा चाहिँ उहाँहरूले यो एक पिस प्याड चाहिँ युज गर्न सक्नुहुन्छ हजुर. ओके. अनि यो यहाँ देखिरहेको छौँ म्याम, यो के हो? यो चाहिँ हाम्रो ह्यान्ड ड्रायर हो. जुन हात धोएपछि चाहिँ हामीले चाहिँ हात सुकाउन सकिन्छ. यो चाहिँ यसलाई चाहिँ ह्यान्ड ड्रायर एरिया भन्छ. अनि यो चाहिँ यसको अरू विशेषताहरू के छ? यहाँ त चियर पनि हामी देखिरहेको छौँ. यो चियर के को लागि हो? यसको केही छ कि यतिकै राख्नुभयो? यो चाहिँ हाम्रो डाइपर चेन्ज एरिया हो हजुर. यो चाहिँ हामीले चाहिँ एउटा सानो बालकलाई चाहिँ ल्याएर यहाँ राखेर चाहिँ डाइपर चेन्ज गराउन सकिन्छौँ. अनि यो पछाडिको जुन हामीले देखिरहेको छौँ, यो 00 देखिएको एउटा केही मेसिन जस्तो देखिन्छ. यो चाहिँ डिस्पोजल मिसिन हो, प्याड जलाउने मिसिन हो. हामीले युज गरेको प्याड चाहिँ यहाँभित्र खसाल्छौँ. खसालिसकेपछि चाहिँ हामीले बन्द गरेर यो बटन थिचिदिन्छौँ. यो बटन थिचिसकेपछि यहाँभित्र भएको प्याड जलेर आउँछ र जलेको खरानीहरू चाहिँ सबै यहाँ तल छर्छ. कस्तो राम्रो है. भनेपछि त्यो अब भनौँ न, त्यो फोहोर पनि नहुने भयो साथसाथै दुर्गन्धित पनि नहुने भइहाल्यो. अनि यो भनेको चाहिँ हाम्रो विशेष यो चाहिँ स्तनपान गराउने एरिया हो. स्वचालित धाराहरू है, हात लगेपछि चल्ने होला होइन यो धाराहरू. यो भनेको डिस्पेन्सर, यो भित्र चाहिँ हाम्रो ह्यान्ड वास हुन्छ. अनि यो पनि हाम्रो सेन्सर बेस हो. यहाँ हात तल राखिसकेपछि ह्यान्ड वास आफै झर्ने गर्छ. र यो धारा पनि सेन्सर बेस हो. यो धारामा पनि हामीले हात राखिसकेपछि आफै पानी आउने गर्छ. यो पनि सेन्सर, हामीले टच गरिराख्नु पर्दैन. दर्शकवृन्द, यो
जावला खेलमा बनेको स्नान गृह सहितको शौचालय हो। तपाईँलाई हामी देखाउँदैछौँ, यो चाहिँ पुरुषतर्फको पिसाब फेर्ने ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ, तिनवटा एकतिर, दुईवटा एकतिर गरेर पाँचवटा छ। र त्योभन्दा अर्को मुख्य विशेषता यहाँ तपाईँ देख्न सक्नुहुन्छ, बच्चाहरूको लागि जथाभावी बच्चाहरूले पिसाब फेर्लान् भनेर चाहिँ सानो होचो खालको पिसाब फेर्ने ठाउँ यहाँ बनाइदिएको छ। जुन यो पछाडि हामीले पाइप देखिरहेको छौँ, यो चाहिँ के को पाइप हो? ग्यासको पाइप जस्तो देखिन्छ म्याम, यो के हो? यो हाम्रो चाहिँ, यो हाम्रो प्रत्येक हबमा चाहिँ हामीले चाहिँ बायोग्यास भनेर चाहिँ लेखिएको हुन्छ, र बायोग्यास भनेर चाहिँ राखिएको हुन्छ। पिसाबहरू चाहिँ वेस्ट नजाओस् र दुर्गन्धित नफैलियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यस्तै त्यसैलाई मल जम्मा गरेर चाहिँ हामीले चाहिँ उत्पादन गरिएको यो ग्यास एउटा हो। र यो उत्पादन गरिएको ग्यासबाट चाहिँ हामीले चाहिँ हामी हरेक अपरेटरहरूले अथवा कोही इन्ट्रेस्ट लागेर चियापान गर्न आउँछ भनेदेखि हामीले चियाहरू पनि बनाएर दिने गरेका छौँ। अन गर्न लाग्यो ए हजुर, ए बायोग्यास चाहिँ यसमा जम्मा हुने हो? ए यहाँ अन गरेपछि भित्र बल्छ, उताको चाहिँ ह्युमन एक्सट्राहरू दबाउन आउँछ हजुर। अनि हामीले यसमा चाहिँ पहिला सुरुमा काउ फिटिङ गरेको थियो यहाँ, यो इनलेट भयो, यहाँ काउ फिटिङ छ, अनि सबै ह्युमेन गोल यसमा आउँछ। हामी काउ फिटिङ गरेर इन्सेल फिटिङ गरेको छौँ पहिला, अनि इन्सेल फिटिङ गरेको चाहिँ 7-21 दिनभित्र ग्यास आइसक्छ। कसरी अपरेट हुन्छ यो बायोग्यास, यहाँ कसरी उत्पादन हुन्छ भने, यसको लागि चाहिँ अब हाम्रो जुन नेपाली मोडल छ यसमा दुई चाहिँ, एउटा चाहिँ तपाईँको गाईबस्तुको गोबरहरूबाट हुन्छ हजुर, अर्को मानवीय चाहिँ तपाईँको चाहिँ निकासबाट भयो होइन हजुर हजुर, अनि अर्को चाहिँ किचन वेस्ट हुन्छ भान्साघरबाट निस्किने हजुर, र अर्को चाहिँ कुहिने कुरा सबैबाट पनि बायोग्यास त निस्किहाल्छ होइन। तर मैले भने पर्टिकुलर यो शौचालयको सँग यसको लागि चाहिँ हामी सबभन्दा पहिला चाहिँ अब हामी यो जहाँ टोयलेट बनाउने हो, शौचालय बनाउने हो, त्यहाँ चाहिँ बायोग्यासको लागि ठाउँ एभाइलेबल छ त्यो हेर्छौँ, अनि त्यो हामी चाहिँ साइट सेलेक्सन गर्छौँ, अनि त्यसपछि आफ्नो चाहिँ मापदण्ड छ हाम्रो पनि, यसको नक्साहरू छ, त्यो निर्माण गर्छौँ, कति क्यापासिटीको भन्ने कुराहरू निर्माण गर्छौँ हजुर। अन्त क्यापासिटी पनि अब यसमा चाहिँ अनुमानित यो मन्थली डेली कति चाहिँ यहाँ आउँछन् त भिजिटरहरू कति हुन्छ होला भनेर हामी क्यालकुलेसन गर्छौँ, त्यही अनुसार साइज सेलेक्सन गर्छौँ हजुर। र सबै बनाएपछि सबभन्दा सुरुमा चाहिँ हामीले गाईबस्तु गोबरले भरण गर्छौँ, किनकि मानव मुद्दाहरू थोरै हुन्छ नि त, त्यो भरिने टाइम लाग्छ हामीलाई होइन हजुर। अनि हामीले इन्सेल फिड गरेपछि अनि स्वाभाविक रूपमा टोयलेटबाट निस्किने जुन छ हजुर, अहिले यो जुन शौचालय हामी जुन स्नान गृह सहितको शौचालयमा हामी यो जाउला खेलमा बसिरहेको छौँ, यसको क्षमता चाहिँ के हो, कसरी तपाईँले गर्नुहुन्छ? यसको क्षमता चाहिँ हामीले 10 घनमिटरको बायोग्यास राखेको छौँ हजुर। यसलाई चाहिँ तपाईँको जुन तपाईँ चुलो हेर्नुभयो हजुर होइन, यहाँ जुन चुलो राखेको छ हजुर, त्यो चुलो चाहिँ तपाईँको हाम्रो फिटिङ राम्रो भयो कन्टिन्यू भने त्यो चाहिँ 7 घन्टासम्म बल्छ। यो स्नान गृहको रूपमा परिचित हुँदै गर्दाखेरि मान्छेहरूको कतिको इन्ट्रेस्ट हुँदो रहेछ यहाँ नुहाउनको आउनको लागि, यो विषयमा नि भनिदिन्छु मेरो के छ इन्ट्रेस्ट चाहिँ धेरैजनाले लिएर आउनुहुन्छ सोधपुछ गरेर सोधपुछको लागि। अहिलेसम्म युज गर्न आएको चाहिँ हामीसँग चाहिँ जम्मा 2-3 जना भयो, किनकि हाम्रो यो भर्खर उद्घाटन भएको भएर पनि हो। इन्ट्रेस्ट लिएर चाहिँ सोधपुछ गर्न चाहिँ धेरैजना आउनुभएको छ। यो हाम्रो डिसेबल डिसेबलहरूको लागि, डिसेबल अथवा समावेशीहरूको लागि हो यो चाहिँ, अपाङ्ग मैत्रीहरूको लागि भनेर चाहिँ राखिएको हो। हामी महिला पुरुष साथसाथै हामीले अपाङ्ग समावेशीलाई पनि उत्तिकै महत्त्वपूर्ण दिनुपर्छ उहाँहरूको लागि भनेर चाहिँ यो बनाएको हो। बच्चाहरूले पिसाब गर्ने ठाउँ भनेर लेखिएको छ, र स्नान गृह तपाईँ देख्न सक्नुहुन्छ, विशेष गरी अहिले स्नान गृह सहितको शौचालय भनेर यो शौचालय प्रसिद्ध छ, सबैतिर अहिले यसको चर्चा चलिरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। र यता धाराहरू छ, यहाँ नुहाउने ठाउँ छ, यहाँ नुहाएपछि 100 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ तिरिसकेपछि जो कोहीले तातो पानीले पनि नुहाउन मिल्छ, चिसो पानीले पनि नुहाउन मिल्छ, पानी तातो पानीले नुहाउन चाहनेहरूले तातो पानीले नुहाउन सक्नुहुन्छ, र चिसो पानीमा नुहाउन चाहनेहरूले चिसो पानीमा नुहाउन सक्नुहुन्छ। जुन अहिले काठमाडौँ महानगरपालिका लगायत जुन काठमाडौँ उपत्यकाभरि नै फोहोरको जुन समस्या छ, त्यहाँबाट जुन उत्पादन भएका फोहोरहरू कति चाहिँ छुट्याएर तपाईँको त्यसलाई चाहिँ अब यसरी बायोग्यास निकाल्न सकेला, त्यसलाई मल बनाउन सकेला, के छ यो यसको सम्भाव्यता चाहिँ? यसको सम्भावना धेरै नै राम्रो छ, यसमा अलिकता नगरपालिकाले राज्यले अलिकता पोजिटिभमा हेरिदियो भने धेरै नै सम्भावना छ हजुर। किनभने तपाईँको हामीले देखिरहेको छौँ बागमती नदी, विष्णुमती नदीमा त्यो घरबाट निस्केको जुन त्यो टोयलेटको चाहिँ फोहोर हुन्छ, डर नदीमै मिसाएको हामीले प्रत्यक्ष देखाएको छौँ, त्यसलाई नदीमा नमिसाइकन ठुलो लार्ज स्केलको बायोग्यास बनाउने हो भने त्यहाँबाट बायोग्यास पनि यो इनर्जी पनि निस्क्यो, त्यसको मल पनि निस्क्यो भने हेर्नुहोस् त कति मल्टी बेनिफिट छ यसको। त्यतापट्टि राज्यको ध्यान चाहिँ अहिले नगएको हो कि जस्तो लाग्छ, तर एउटा खुसीको कुरा चाहिँ अहिले भर्खर हामीले
तिन नम्बर वडामा काठमाडौँको तिन नम्बर सुन्दरी घाटमा त्यहाँ अहिले हामीले 35 घरमिटर बायोग्यास प्लान्ट एउटा बनाइसकेका छौँ अनि त्यहाँ चाहिँ तपाईँको फोहोर प्रशोधन केन्द्र निर्माण गरेर ललितपुरबाट उत्पादन हुने फोहोर वडा नम्बर तिनबाट उत्पादन वडा नम्बर तिनबाट हुने चाहिँ तपाईँको फोहोरहरूबाट चाहिँ जति फोहोर निस्किन्छ त्यसलाई बायोग्यासमा राखिन्छ अनि त्यसलाई कुहिने कुराहरू कुहि भइसकेपछि त्यो ग्यास चाहिँ वरिपरिका घरहरूमा वितरण गर्ने भनेर त्यहाँ हामीले गरिरहेको छौँ अहिले यसको काम पनि तपाईँहरू र ललितपुर महानगरपालिकाको समन्वयमा काम भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ अलिकति अगाडि जाने हो भने ठ्याक्कै जाउलाखेल चोक छ जाउलाखेल चोक नजिकै यहाँ यहीँबाट ठ्याक्कै यो यहाँबाट हामी अलिकति भित्र जाँदाखेरि हामी सदर चिडियाखाना पुग्छौँ र त्यति मात्र नभएर यहाँ ठ्याक्कै अगाडिपट्टि जिल्ला प्रहरी परिसर ललितपुर छ लगायत यहाँनिर एकदमै घना धेरै मान्छेको भिड हुने ठाउँ धेरै मान्छेहरूको आवत जावत हुने ठाउँ हो यो त्यस कारणले पनि यो शौचालय एकदम उचित ठाउँमा एकदम राम्रो ठाउँमा बनेको छ